स्पेशल सेसन छ किनकि सेलिब्रेसन पनि छ निकै नै वेस्टिज बिएपथको इन्टायर टिममा एउटा नयाँ खुशखबरी पनि छ हैन। तर त्यो खुशखबरी सुनाउनु भन्दा पहिला मलाई अचानक अझै तपाईको जुन भाव छ कहिलेकाहीँ यस्तो हामी के हुन्छौँ भने भनिन्छ 90% व्यक्ति अगाडि किन बढ्दैन रे, किनकि त्यो व्यक्ति प्राय आराम तलबी हुन्छ। अमीर व्यक्ति कहिले पनि आराम तलबी हुँदैन, ध्यान राख्नु ल। जसलाई हामीले धनी भन्छौँ नि, आहा क्या आरामले रहन्छ होला, न। धनी व्यक्ति, महान व्यक्ति, ठुलो व्यक्ति, अमीर व्यक्ति कहिल्यै पनि आराम तलबी हुँदैन, ध्यान राख्नु होला। बुझ्नुभयो नि? सायद हामी 20,000 का जाहिर खानेवाला मान्छे बिहान 8 बजे उठ्छौं भने एक दिनको 1 करोड कमाउने मान्छे सायद त्यो 5 बजे उठेर आफ्नो कामको सुरुवात गरेको हुन्छ। मसँग यस्तो हजारौं उदाहरण छ जसको अन्डरमा म 5 साल बसेर काम गरेको थिएँ। आज 1 अरब 35 करोड पपुलेसनमा लगभग 68औं धनी व्यक्ति छ। उहाँसँग म लगातार 5 साल बिल्कुल डेली फ्रन्टमै बसेर म काम गर्ने मलाई मौका पाएको थिएँ। आज पनि त्यति बेला पनि जब जिरोमा थिए, आज पनि 3 बजे उठेर उनीहरूको दिनचर्या सुरु हुन्छ। तब गएर यो चमत्कार भएको छ। भन्न खोजेको के भने 90% व्यक्ति जो असफल छन्, जो गरिब छन्, आराम तलबी हुन्छन्। उनीहरूलाई आराम राम्रो लाग्छ। तर जो समृद्ध छ, जो महान छ, जो धनी छ, त्यो आरामदेखि उसले कहिले पनि आराम महसुस गर्दैन, हैन? आरामदेखि आराम महसुस गर्दैन। एउटा हिन्दीमा मेरो एक लिडर हुनुहुन्थ्यो, उहाँले एउटा कोटेसन, मलाई अहिले पनि कविता याद आउँछ। हिन्दीमा छ है, तर अन्यथा नमान्नु होला किनकि भाषामा त्यस्तो केही फरक पर्दैन। तर यो कोटेसन मैले हिन्दीमा सुनेको, त्यो कारणले हिन्दीमै भन्यो भने राम्रो हुन्छ। उहाँले डाइरेक्ट सेलर, किनकि डाइरेक्ट सेलरको एक, जसलाई मैले एक आइडल मान्छु, तर दुर्भाग्यवश उहाँको जीवन त्यति लामो रहेन। उहाँले के भन्नुहुन्थ्यो भने आफ्नो एउटा कवितामा, तू जिसे चाहता उसे चाहता नहीं। यो शब्द एकदम ध्यानपूर्वक सुन्नुलाई। तू जिसे चाहता उसे चाहता नहीं, इस झूठ से न खुद को परेशान कर, आराम कर। यो कविताको एक छन्द हो। यसमा एकदम शब्दलाई एकदम फेरि म दोहोऱ्याउन चाहन्छु। तू जिसे चाहता उसे चाहता नहीं। तपाईलाई लागि त रहेको छ कि म हेल्दी लिभिङ गर्छु, म वेस्टिज गर्छु, हेल्दी लिभिङको प्लेटफर्ममा म बिल्कुल टाइम इन्भेस्ट गरिरहेको छु, म भविष्यमा लखपति हुने, करोडपति, तपाईलाई लागेको त छ। तर कविताले के भन्छ? तू जिसे चाहता उसे चाहता नहीं, इस झूठ से न खुद को परेशान कर, इस झूठ से न खुद को परेशान कर, तू आराम कर। कविताको अर्को छन्दमा उहाँले गजब भन्नुभएको छ, इश्क चाहे कदम कदम कुर्बानियां। इश्क मतलब प्रेम, मतलब इश्क मतलब तपाई जुन पनि काम गरिरहनु भएको छ त्यो काम, बुझ्नुभयो नि? इश्क चाहे कदम कदम कुर्बानियां, कुछ देर के लिए लजदे कुर्बान कर, फिर तू आराम कर। के भन्नुभएको छ? इश्क चाहे कदम कदम कुर्बानियां। यदि तपाईले कुनै पनि प्लेटफर्ममा तपाईले सफलता देख्नु भएको छ भने त्यसले तपाईबाट कुर्बानी माग्यो। कुर्बानी मतलब बलिदानी, त्याग, सैक्रिफाइस, मेहनत मागेकै हुन्छ। यो कविताले भनेको छ है। म त्यो यति रोचक लाग्थ्यो मलाई, किनकि एक शानदार त्यो व्यक्ति सायद आज हुन्थ्यो भने डाइरेक्ट सेलिङको इतिहास नै अलग्गै मुडिसकेको हुन्थ्यो यो इन्डिया, के अरे एसियामा। तर अनफर्चुनेटली त्यो व्यक्ति जानुभयो। उहाँको शब्दलाई म अक्षरशः दोहोऱ्याइरहेको छु। इश्क सर पढिरहनु त, म नोट गर्दैछु। तू जिसे चाहता उसे चाहता नहीं, तू जिसे चाहता उसे चाहता नहीं, इस झूठ से न खुद को परेशान कर, तू आराम कर। आराम कर। इश्क मांगे कदम कदम कुर्बानियां, इश्क मांगे कदम कदम कुर्बानियां, कुछ देर के लिए लज्जते कुर्बान कर, फिर आराम कर। यसलाई नभए म पछि तपाईलाई दिउँला, केही छैन। यो कविताले के भनिरहेको छ भने यदि तपाई जिन्दगीमा अगाडि बढ्न चाहनुहुन्छ भने
केही समयको लागि केही कुर्बानी दिनुस्, त्यसपछि फेरि आराम गर्नु। तर हाम्रो जिन्दगीमा हर दिन हामी आराम गरिरहेका हुन्छौँ, हर दिन हाम्रो आराम नै हुन्छ। यति भन्दा भन्दै किनकि स्टार्टिङमा एक एग्रेसन मैले देखेको कारणले आज मेरो दिमागमा अब लगातार यो या त मलाई यो एग्रेसन देखाउनै हुन्थेन, अब देखाइसकेपछि अब यो सबै यो कविताहरूको झडी कहानीको झडी पनि तपाईँले झेल्नै पर्छ जबसम्म तपाईँको दिमागले यसलाई सही तरिकाले ठम्ब्याउँदैन। हामी एकछिनको अँध्यारोले देखिने बित्तिकै भ्रमित हुन्छौँ। तपाईँको हातमा एक यस्तो दीपक छ, त्यो दीपक हातमा राख्नुहोस्, त्यसलाई भैँमा झर्न नदिनुहोस्, तपाईँ अगाडि बढ्दै जानुहोस्। अँध्यारो बिल्कुल अन्धकार छ तर तपाईँ अगाडि बढ्दै जानुभयो भने उज्यालो पनि तपाईँसँग अगाडि बढ्दै जान्छ। यो चिजलाई हमेसा तपाईँहरूले ध्यान राख्नुपर्ने हुन्छ। सम्पूर्ण साथीहरूलाई जसलाई पनि कुनै पनि सफलताको यात्रामा अलिकति पनि तपाईँले तिरमिराउन लाग्नुहुन्छ, अँध्यारो तपाईँले महसुस गर्नुहुन्छ नि, त्यति बेला यो शब्दलाई याद राख्नुहोस् होला। जबसम्म तपाईँको हातबाट त्यो उज्यालो खस्दैन र तपाईँ त्यसलाई लिएर अगाडि बढ्नुहुन्छ त त्यो उज्यालो पनि, त्यो अँध्यारो पनि बिस्तारै बिस्तारै चिरिँदै जान्छ। तपाईँले उज्यालोको दर्शन अवश्य गर्न सक्नुहुनेछ र लक्ष्यमा तपाईँ पुग्न सक्नुहुनेछ। मलाई याद आयो कि कमिटमेन्ट के चिज हुन्छ। कहिलेकाहीँ हामीलाई कोही व्यक्तिको शब्दले मोडिदिन्छ, कहिलेकाहीँ सानो एउटा प्रोडक्टले मोडिदिन्छ, कहिलेकाहीँ सानो हाम्रो इन्कमले मोडिदिन्छ, कहिलेकाहीँ केही एक अलग सानोतिनो एक्सपेक्टेसनको कारणले हाम्रो जिन्दगीमा हाम्रो लक्ष्य नै मोडिदिन्छ उहाँले। तपाईँलाई म एउटा रियल स्टोरी सुनाउन चाहन्छु। एक क्रिकेट म्याच थियो, आई थिङ्क लगभग 2007 को यो कुरा हो। त्यति बेलासम्म दुनियाँमा गड अफ क्रिकेटर भनेर सचिन तेन्दुलकर, जुन हाम्रो छिमेकी मुलुककै एक महान क्रिकेटर भए, उनलाई मानिन्थ्यो। त्यति बेला एक टुर्नामेन्ट हुँदै थियो, इन्डिया र अस्ट्रेलियाको म्याच हुँदै थियो। त्यति बेला एक नयाँ व्यक्ति मिस्टर ब्रेड हग अस्ट्रेलियाका एक क्रिकेटर थिए, नयाँ थिए। अनि त्यसपछि सचिन तेन्दुलकरको त्यति बेलासम्मको इमेज अलग बनिसकेको थियो, मतलब गड अफ क्रिकेटर भनेर यसरी चिनिन्थ्यो। त्यो म्याचमा अचानक ब्रेड हगले के गरे, सचिन तेन्दुलकरलाई बोल्ड मार्दे। यु नो बोल्ड मतलब विदाउट एनी रन उनलाई आउट गर्दे, बोल्ड मार्दे। बुझ्नुभयो नि? किनकि ब्रेड हग बिल्कुल नयाँ व्यक्ति थियो अनि सचिन तेन्दुलकर एक महान क्रिकेटर थिए अनि उसलाई बोल्ड गर्नु आफै आफमा ठुलो कुरा थियो। अनि त्यसपछि जब गेम खत्म भयो, जब त्यो ब्रेड हग आफ्नो अस्ट्रेलिया पेभिलियन फर्किँदै थिए, जानुभन्दा पहिला, किनकि उसको लागि त जिन्दगीको एउटा अविस्मरणीय थियो, एक खेलाडीलाई, मतलब दुनियाँको महानतम खेलाडीलाई बोल्ड गर्नु एक नयाँ क्रिकेटरको लागि आफै आफमा ठुलो एक हौसला थियो उनको लागि। खुसी खुसी हुँदै फर्किनुभन्दा पहिला सचिन तेन्दुलकरको पास उनी गए अनि हातमा एउटा उनको बल थियो अनि बिल्कुल उनी एक्साइटेड थिए, खुसी थिए। अनि त्यसपछि उनले बल सचिन तेन्दुलकरलाई देखाउँदै भने कि सर, मैले हजुरलाई बोल्ड गरेँ, तपाईँ एक महान खेलाडी, म एक नयाँ, मेरो लागि यो जिन्दगीको एक अविस्मरणीय छेडो, म यसलाई जिन्दगीमा कहिल्यै भुल्नै चाहन्न, प्लिज मलाई तपाईँको अटोग्राफ दिनुहोस्। बलमा उनले अटोग्राफ लिनको लागि सजेस्ट गरे सचिन तेन्दुलकरलाई। अनि त्यसपछि सचिन तेन्दुलकरले पनि मुसुक्क हाँसे अनि त्यसपछि त्यो बल लिए, अटोग्राफ लेखे। तर के लेखे थाहा छ तपाईलाई? कि जिन्दगीमा अब तैँले यो दिन दुबारा देख्न पाउने छैनस्। अटोग्राफमा उनले के लेखे कि जिन्दगीमा दुबारा अब तैँले यो दिन देख्न पाउने छैनस्। अब त्यो व्यक्तिले जब त्यो लेख्यो, त्यो लेखिसकेपछि के घरमा गएर मासु भात खान थाल्यो होला, बियर पिउन थाल्यो होला कि के गर्न थाल्यो होला? आफ्नो शब्दलाई, आफ्नो शब्दको लाजलाई राख्नको लागि, आफ्नो कमिटमेन्टलाई पूरा गर्नको लागि, जिन्दगीको अन्तिम टुर्नामेन्टसम्म पनि, अन्तिम आफ्नो क्यारियरको अन्तिम दिनसम्म पनि त्यो व्यक्तिले चाहे 200 सेन्चुरी मान्यो, चाहे 300 सेन्चुरी मान्यो, चाहे 1 सेन्चुरी, 2 सेन्चुरी, 3 सेन्चुरी मार्यो,
उसको मर्निङ विदाउट फेसिङ 5 बल उसले आफ्नो दिनचर्याको सुरुवात नै गरेन। कमिटमेन्ट, यसलाई भन्छु म कमिटमेन्ट। त्यसपछि ब्रेड हगसँग उसको कयौं यस्ता फाइटिङ चल्यो, कयौं पटक उसको म्याच भयो, तर ब्रेड हगले कहिले पनि उसको विकेट लिन सकेन। यसलाई भन्छ कमिटमेन्ट। यदि उसले जुन त्यो शब्द लेख्थ्यो नि, त्यो शब्द पछि उसको मनमा के स्थिति भयो होला के। त यसरी सम्पूर्ण साथीहरु म के भन्छु भने कि डाइरेक्ट सेलिङमा पनि तपाईलाई थाहा छ कि तपाईको अगाडि कसैले गरेका छन्, हुन्छ, सम्भव छ। प्लान यदि तपाईले राम्रोसँग हेर्नु भयो भने यति गर्नुभयो भने यो आउँछ, यति गर्नुभयो भने यो आउँछ, यति गर्नुभयो भने यो आउँछ, स्पष्ट छ। तर यदि आएको छैन भने त्यो प्यारामिटर पूरा हुनुभन्दा पहिला, त्यो प्राप्त हुनुभन्दा पहिला त्यो कमिटमेन्टलाई हमेशा याद गर्नु। के तपाईले कसैलाई कि आउनुस् हामी साथमा सफल हुन सक्छौं भनेर कमिटमेन्ट गर्नुभएको थियो? यदि तपाईले कमिटमेन्ट गर्नुभएको थियो भने साना तिना ऐरे गैरे नथु खैरे तपाईको एकाउन्ट एक दिन 0, 50,000, 1 लाख आएर 0 हुँदासम्म पनि तपाई यहाँ शहीद हुन सक्नुहुन्न। किनकि लाख पनि किन आयो तपाईलाई थाहा हुनुपर्छ, 0 पनि किन आयो तपाईलाई थाहा हुनुपर्छ। यो कमिटमेन्टको साथमा यदि तपाई अगाडि बढ्नु भयो भने दुनियाँमा यो भन्दा पाक साफ पुण्यदायी बिजनेस म अर्को मैले कयौं प्रयत्न गरे। तपाईहरुको जानकारीको लागि म आज एक रहस्य खोल्दै छु। हुन त कुनै दिन तपाईले देख्न सक्नुहुन्छ, यदि मेरो फेसबुकमा गएर सर्च गर्नुभयो, आज भन्दा मेरो 21-22 साल पुरानो यदि फोटोहरु हेर्नु भयो भने, हुन त सायद त्यति बेला फेसबुक थिएन, तैपनि मैले त्यो फोटोलाई मैले पुराना सायद आज भन्दा 7-8 साल पुरानो यदि फोटो हेर्नु भयो भने म बिल्कुल पयालो धोती कुर्तामा तपाईले देख्न सक्नुहुन्छ, बिल्कुल जोगी जस्तो भेषमा तपाईले देख्न सक्नुहुन्छ। तपाईको अगाडि म छु किनकि म सोच्थे कि सायद अध्यात्मको माध्यमबाट, धर्म क्षेत्रको माध्यमबाट म शिखरमा पुग्छु। म त्यो चिडबासा, भगडुबासा, त्यो गंगोत्री कहाँ हिमालयको त्यो गुफाहरुमा, यो कयौं गुफाहरुको नाम अहिले पनि चिडबासा, भगडुबासा मैले कयौं भने नि, यो सबै अलग-अलग गुफाको नाम हो। ती सम्पूर्ण गुफाहरुमा तपस्या गर्न भनेर म गएको पनि थिएँ। 5 साल लगातार म बिल्कुल पयालो पीत वस्त्रमा मैले आफ्नो जीवनलाई अगाडि बढाएको थिएँ, स्पान्ड गरेको थिएँ। मैले त्यो अध्यात्मलाई देखेको छु। फेरि म दुनियाँको सबैभन्दा ठूलो त्यो कम्पनी जहाँ एज अ ग्राफिक डिजाइनर पतञ्जलिमा फेरि 5 साल मैले जब पनि गरे। अध्यात्म क्षेत्रमा त्यो सेवा पनि गरे मैले। 5 साल मैले दुनियाँको नामी कम्पनीमा एज अ ग्राफिक डिजाइनर एक रेपुटेड लेभलमा मैले जब पनि गरे। अनि आज तपाईहरुको अगाडि एज अ डाइरेक्टर, एज अ क्राउन डाइरेक्टर तपाईहरुको अगाडि उपस्थित पनि छु। यदि यहाँ छु त केही न केही यसमा देखेको छु। अध्यात्म, धर्म, बिजनेस, स्वार्थ, परमार्थ, यो सबैको बीचमा यदि अल्टिमेट अन्तिममा म डाइरेक्ट सेलिङको प्लेटफर्ममा यदि टिकेको छु भने यसमा केही न केही रहस्य त तपाईले अवश्य देख्न सक्नुहुनेछ। सो सम्पूर्ण साथीहरुलाई त्यो कमिटमेन्टको साथमा अगाडि बढ्नको लागि अनुरोध गर्छु। कहिल्यै पनि एक क्षण भरको लागि पनि विचलित हुन नदिनु, किनकि तपाई विचलित हुनुभयो भने तपाईको समाज विचलित हुन्छ, तपाईको देश विचलित हुन्छ। जुन प्लेटफर्ममा यदि तपाई अलिकति पनि धुर्मुराउनु भयो भने तपाईले यो भन्दा बेस्ट अरु के पाउन सक्नुहुन्छ? कल्पना गर्नु त, यो भन्दा बेस्ट तपाईले यो देशमा बसेर केही पाउनै सक्नुहुन्न। यो भन्दा बेस्ट तपाईले केवल यही पाउन सक्नुहुन्छ कि मलेसियामा गएर भाडा माझ्नु। कयौं यस्ता साथीहरु हुन त, म दुःखको साथमा कयौं साथीहरुले मलाई सुन्नु भयो भने उहाँले सायद अन्यथा नलिनु होला। यस्ता स्मार्ट व्यक्तिहरु आर्मीबाट रिटायरमेन्ट लिएर, मेरो आफ्नै भाइ अस्ति कुरा भइरहेको थियो अनि घण्डङ गुण्डुङ आवाज आइरहेको थियो, आर्मीबाट रिटायरमेन्ट लिएर अहिले अर्को देशमा गएर भाडा माझिरहेको छ। त्यो हुन सक्छ बेटर भनेको, बेस्ट भनेको। यसको अलावा तपाईको अरु के हुन सक्छ? कल्पना गर्नु त, इफ यु फाइन्ड द बेटर वे then this you can go, but I challenge you, I guaranteed you, I can't find other source better than this. यदि सफल हुनको लागि जति पनि प्यारामिटर चाहिन्छ, केवल म पैसाको कुरा गरेको छैन, नाम, शरत, सर्कल, सम्पत्ति, स्वास्थ्य, यो सबै चीज नभइकन एक व्यक्ति कहिले पनि समृद्ध हुन सक्दैन। यो सबै चीज यदि तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने there is not other source, you can't find, never. So